What is up guys, welcome back to my channel. So today I am changing my KTM RC 200 tail tidy, custom tail tidy जुन चाहिँ मैले आफै बनाएको tail tidy हो. So अब साइलाइट पनि धेरै भाँची नै राख्यो हैन, त्यही भएर मैले आफै 400-500 रुपैयाँ खर्च गरेर फलाममा गएर फलाम बनाउने ठाउँमा गएर आफै 400-500 खर्च गरेर बनाएको tail tidy छ. म त्यो राखेको छु अहिले चाहिँ हैन. निकालेर म अर्को tail light हाल्ने वाला छु यसमा, जुन चाहिँ मैले पहिला एकचोटी हालेको पनि थिएँ हैन. तत्काललाई मसँग भएको चाहिँ मैले बनाएको चाहिँ यो हो हैन, 400-500 खर्च गरेर बनाएको tail tidy हो यो चाहिँ. सो यो चाहिँ मेरो बाइक अलमोस्ट सबै खोल्छ अहिले चाहिँ, मेरो बाइकहरु सबै चाहिँ मेरो बाइक खोल्ने किट हो. अनि एक दुईवटा सामान छ एक्स्ट्रा. सो यो कहाँ जान्छ भनेपछि हैन, यो यसरी जान्छ कि, यो यसरी जान्छ यहाँनिर हैन. पहिला पनि चेन्ज त गरेको हो. अब मार्केटमा लिन्छ 18-1900 मा पनि पाउँछ, अटोमेटिक एडजस्ट गर्नेवाला नि पाउँछ हैन. तर अब घरमै बनाएर मैले आफै आफ्नो पैसा खर्च गरेर बनाएको यो चाहिँ पहिला पनि हालेको हो. फेरि मैले गरे महिनामा पानी हिलो छ्याप्छ भनेर फेरि निकालेको हैन. अहिले चाहिँ मेरो टेल पछाडिको साइड लाइट भाँचेर यस्तो भएको छ हालत. ओके, सो लेट्स सी कस्तो हुन्छ अब चाहिँ. मैले यो निकाल्नको लागि चाहिँ हैन, यो खोल्नु पर्छ पहिला हैन. यो खोल्नु पर्छ, त्यसको लागि मैले सिट निकाल्नु पर्छ. सिट निकालेर अनि यहाँ खोल्नु पर्छ, अनि त्यसपछि मैले फिट गर्नु पर्छ ल. अनि मैले निकाल्नु पर्ने स्क्रु चाहिँ यहाँको स्क्रु हो. यहाँ एउटा स्क्रु हुन्छ यहाँनिर, यहाँनिर एउटा स्क्रु हुन्छ हैन. यो स्क्रुलाई निकाल्नु पर्छ मैले अलिकबाट. अब त्यसको लागि चाहिँ हेरौँ कुन स्क्रु हुन्छ. ओके, यो चाहिँ पहिलो स्क्रु हो हैन. ल यो निकालेँ मैले चाहिँ हैन. सो त्यसको लागि मैले 4 स्क्रु निकाल्नुपर्छ. 1 2 3 4 यहाँ छ. यो 4 स्क्रु निकालेपछि यो पछाडिको तलको टेल लाइट आउँछ. यो चाहिँ फ्याक्कै तल आउँछ. अनि त्यसपछि मैले त्यो हाल्न सक्दिनुहुन्छ. चार स्क्रु निस्क्यो यहाँबाट हैन. अब यो भयो भने चाहिँ यो तल आउँछ, यसरी आउँछ यो चाहिँ हैन. अब यसलाई चाहिँ एकछिन अड्काउँ हैन. अब मैले के गर्नुपर्छ भनेपछि हैन, यो हाल्नलाई मलाई यो पनि चाहिन्छ कि. अब जस्तै यो चाहिँ मलाई चाहिन्छ नि, किनकि बाइक अगाडि पछाडि गर्न यो चाहिँ मलाई चाहिन्छ नि हैन. त्यही भएर मलाई निकाल्नु पर्ने यो मात्र छ. यो चाहिँ यहाँ अट्याच गर्नु छ. सो फर्स्ट थिङ आई विल बी डुइङ इज अब यहाँको प्लगहरु निकाल्छु पहिला. ओके, यो दुईटा साइड लाइटको प्लग हो. चाहिँ निकाले, तर साइड लाइटको हो कि ब्याक लाइटको हो भन्ने कुरा यो पनि निकाल्नुपर्छ. साइड लाइट ब्याक लाइट सबै. यो यस्तो भयो हैन. सो मलाई यो चाहिँ चाहियो कि हो. अब मलाई यहाँ राख्ने कि यहाँ राख्ने भन्ने कुरा हो हैन. अब यहाँ राखेर मैले पहिला यहाँ राख्यो भने चाहिँ अलि राम्रो नराम्रो देख्ला. त्यही भएर इट्स बेटर कि म यसलाई यहाँ राख्छु. यहाँ राख्यो भने हल्का छेक्छ पनि हैन पछाडिको, अनि त्यसरी देख्न पनि देख्दैन. ओके.